आफन्तको छु के यति रोएँ कि अब तिमीहरूलाई म बेच्छु किन म मर्न चाहिँ मर्दिनँ त मलाई मर्ने रहर छैन त म मर्न चाहन्छु तिमीहरूलाई म बेच्छु म यहाँबाट निस्किन्छु म यो दलदलमा बस्दिनँ भने मैले प्रण गरेँ आफूलाई प्रण गरेँ अब उहाँ मान्नु भएन भने म एक्लै म यो प्रयास गर्छु मान्नु भयो भने उहाँलाई नि मनाउँछु भनेर अनि बाबा कलाकारिता गर्न विश्वको जुनसुकै कुनामा गएर पनि गर्न सकिन्छ चन्द्रमामै पुगेर पनि गर्न सकिन्छ होइन यो चाहिँ हाम्रो कलाकारिताले पाएको चिज यो सम्मानहरू यो चिजहरू चाहिँ हामीलाई देश निकाला गराउनलाई लिएका छौँ हामीले त्यो बेलामा थाहा भएन अहिले आएर भोग्दैछौँ यो सम्मानहरू सबैलाई महिना राखेर हामी बाहिर जाउँ भनेर मैले उहाँलाई प्रपोज गरेँ अब मिल्दैन मलाई थाहा छ कि उहाँ त हाम्रो थाल्नु पनि जब केन्द्र त्यहाँबाट सिधै अब उहाँलाई घुमाउने काम हुन्छ नि मलाई भइसकेको थियो त्यसपछि यति धेरै कन्भिन्स गरेँ उहाँले कन्भिन्स हुनुभयो 4-5 वर्ष यो लगभग 3 वर्ष होला 3.5 वर्ष भयो प्रोसेस थालेको त 3.5 वर्ष होला डकुमेन्ट कलेक्सन गर्न थालेको ट्याक्कै बुझाएर एप्रुभ भएको चाहिँ लगभग 3 वर्ष भयो अनि त्यस पछाडि त्यो प्रोसेस नगर्यो भने किन मलाई बाँच्नु थियो कि मेन कुरा मलाई कहाँ जान्छु मानवता त विश्वको जुनसुकै कुनामा गर्ने हुन्छ नि मन मस्तिष्कमा कहिले पनि मरौँ भन्ने चिन्तन चाहिँ कहिले पनि आएन हेर्नु म कुनै काउन्सिलरमा पनि गइनँ म सन्तानको कारणले पनि हो कि छोरीको कारणले मैले तीनजना पात्र मेरो जिन्दगीमा म यहाँ बाँच्नुन्जेलसम्म 3जना पात्र मेरो जिन्दगी एउटा मलाई जन्म दिने बुवा मेरो बुवा यति कमजोर हुनुहुन्छ कि अहिले मेरो इन्टरभ्यूहरू पनि धेरै हुनुहुन्छ होइन मेरो बुवाले चाहिँ मलाई सानैदेखि नै मलाई